shit, man. Cat. What in the? Wait, wait. Wait, man. Huh? Episode 2 of your Paligos. I go for. I'm keeping the good healer of Naran Gasama at the town. Some of it, and I'll So, hello, namaste, everyone. What's up, people? We are fine together. So, welcome back to the new episode. So, good morning. This is the next day. So, episode 2 of your Paligo. And then, as I said, I'm Kitty Kurtekilera of Naran Gasama at the Kao City Summer Ferry and the Chodere on the Tasama. And if you have a ferry, you can look some mola at the Kao Boyveni, Kao City Summer Zani, at the Boyna and the Naran Gasama Pugniza and the Chim Daraxam. अब के हुन्छ यहाँ हाम्रो चाहिँ नारायण घाट चाहिँ लगभग हजुरको 91 किलोमिटर छ हैन अनि त्यो भन्दा अझै अगाडि चाहिँ चितवन हुन्छ है सो चितवन चाहिँ हामी चाहिँ त्यहाँसम्म पुगेपछि बल्ल हामीले हात चाहिँ छोप्ने हो क्या त्यहाँ गएर चाहिँ सो त्यही नै हो झन्डा पनि निक्लेको थियो झन्डा चाहिँ आज फिक्स गरियो सो त्यही नै हो अब एकैचोटि राइडमा भेटौँ अनि लेट्स गो कुकुरहरू पनि कस्तो हुन्छ यार यस्तो चलाउन लाग्यो भने है सो अघिसम्म भोगिरहेको थियो अहिले त भोग्दै भोग्दैन ल यहाँ नै पुच्छर हल्लाएको अन्डाको लागि नभएर चाहिँ यहाँ ठ्याक्क अन्टीले बास काट्दै हुन्छ यत्रो ठ्याक्क यहाँसम्म चाहिँ भर्दा हुन्छ है यति यहीँसम्म ठ्याक्क हान्दिन अन्टीले चाहिँ बास सास काटेर ठ्याक्क नेपालको झन्डा छ होइन उयो लामो भयो क्या यार धेरै लामो भयो त माया कसम धेरै लामो भएन र यत्रो धेरै लाग्दैन दुई तिन किलोमिटर लाग्छ ठिक है आन्टी जी चलते हैं हम लोग ल सो उसको म आफ्नो पनि साइकल चलाएन के यहाँबाट देखि लिएर अब त्यहाँसम्म त्यो गेटसम्म चाहिँ उसको साइकल लिन्छु किनभने यो भित्री बाटो हो नि त हामी चाहिँ मेन भनेको हाइवे हाइवे छोपेको होइन त्यो हाइवे जोडेर मैले भनेको है हजुरहरूलाई अरे क्या गर्थ्यो उधर चाहिँ गरौँ नै मिल रहे क्या मिल क्या कपिल वस्तुको त्यही नै गाइस अब हाम्रो यहाँ किर्तिपुरबाट हामी चाहिँ यहाँ बिदाई हुँदैछौँ सो उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुँदो रहेछ सो उहाँ पनि यस्तो साइक्लिङतिर धेरै इन्ट्रेस्ट रहेछ क्या सो हाम्रो अब उता वडा अध्यक्षहरूलाई सुत्नमा मात्र भेट्छ अब यहाँतिर चाहिँ पुरै अब ट्र्याकिङ स्र्याकिङ गर्ने यताउति रनिङ सनिङ है सो यस्तो हुनुपर्छ है अलिक फिटनेस खालको टाइपको इन्ट्रेस्ट जगाउनुपर्छ क्या केटा हो मेन भनेको चाहिँ सो अब यहाँबाट चाहिँ अब नन स्टप हिँड्नुपर्छ यार सो अब यताबाट चाहिँ हामी हिँड्छौँ सो किर्तिपुर यो भइहाल्यो खाले अब साइकल म चलाउँछु हजुरहरूले सोचिराख्नु भएको होला कि होइन उसको चाहिँ अब धेरै भनाले मतलब ऊ चाहिँ सिर्फ तराई रिजनमा मधेस प्रदेशमा मात्र चलाइरहेको छ र उसले गर्न सकिरहेको छ भनेर है सो यस्तो गाडीले हान्न आउँछ नि यस्तो ढकल्न खोज्छ नि जुन त्यो लुम्बिनीको बाटोमा हेर्नुभयो होइन कस्तो कस्तो पेलेर आइदिन्छ क्या गाडीहरू सो अगाडिबाट अब पाहाड पनि सुरु हुन्छ क्या हाम्रो यहाँ चितवनबाट अपिलो डाउनहिल पनि छ सो त्यसमा पनि मैले हात चाहिँ छुँदै छुँदैन क्या सो हेर्दै जानुहोस् हजुरहरूलाई पनि है सो एउटा पाल्पाको रेकर्डमा पनि त्यस्तै नै थियो अपिलमा चाहिँ चलाएको होइन सो कतिजनाले हेर्नुभयो होला कतिजनाले हेर्नु भएन होला यति हेर्नु भएको छैन भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ है बाटो चाहिँ यस्तो रहेछ क्या यहाँको हेर्न कसम यस्तो पनि बाटो हुन्छ यार जुन हाम्रो यो महेन्द्र राजमार्ग हेर्न यस्तो बाटो भए पनि कसरी नेपाल विकास हुन्छ हौ हेर्न है सब सरकारले पैसा लुट्दै बसेछन् यो बनाउन कहाँ पो टाइम हुन्छ र हौ हत यस्तो बाटो छ भने यार यत्रो महेन्द्र राजमार्ग है हाम्रो नेपालको सबभन्दा ठुलो राजमार्ग भनेर पनि चिनिन्छ होइन यस्तो बाटो भयो भने त थैत काम लाग्दैन हौ यो रोड नबनेको लगभग कति वर्ष भइसक्यो यार पहिला त झन् बिग्रेको थियो अहिले धन्न धन्न बिचमा पिच गरे रहेछन् अब बिचमा किन पिच गर्नु पऱ्यो बरु गर्न नै छ भने सबै गरौँ न होइन र हत ल हेर्न हामीलाई नि गाह्रो के चलाउन ल ल ल ल ल ल ल यस्तो दुखिरहेको पछाडि है हजुरहरूलाई भिडियोमा देखेको होइन होला कि खाल्टा खुल्टी छ भनेर खाल्टा खुल्टी लास्टै हुने यार ओहो थत ए यताको बाटो रहेछ यार छ्या यो बाटो चुज गर्नुपर्ने है अफ रोडिङ पो चुज गरेको छु मैले केही छैन केही छैन सकिन्छ ओए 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 कन्ट्रोलिङ हुनुपर्छ क्या केटा अब मेन भनेको है जे कुरा पनि सकिन्छ क्या
स्किल हुनुपर्छ, स्किल म्याटर गर्छ यार जेमा पनि, साइकल पनि म्याटर गर्छ, नगर्ने मैले भन्दैन है त। ल ल ल ल ल अब हाइवेमा पनि लागौँ यार। ओ यताको बाटो राम्रो रहेछ भने ल छ्या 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 धुलै धुलो गरायो भने यार, झन् हामी बिहानै हिँडेर झन् धुलो नभओस् भनेर हिँडेको छ्या, यस्तो नि बाटो हुन्छ भने यार, बाटोलाई देखेर यस्तो रिस उठिरहेको नि मलाई है। विदेशको हेर्नुपर्छ बाटोहरू है, तर विदेश र नेपालमा त कम्पेयर नगरौँ है, काम छैन विदेश र नेपालमा त। हैट हो धुलो हेर्न त्यहाँ ओडाको बल्ल बनाइरहेको रहेछ बाटो, अब कुन जमानामा बन्ने हो, हामी जहिलेसम्म होइन 25-26 भइन्छ नि बल्ल यो रोड चाहिँ बनाएर भ्याउँछ, त्यही पनि पुरै बन्दैन, आधा आधा बनाएर छोडाइदिन्छ नि यिनीहरूले। ओ ओ ओ ओ यो बाटोमा आएँ क्या म, लास्टै धुलो उताबाट उडायो बसले, फेरि चाहिँ यो बाटो चाहिँ चुज गरेँ, यो बाटोमा बरु कोही हिँडेकै छैन, यताबाट आएको फेरि यता बाटो लाग्नु पऱ्यो यार। ओहो ओ ओ छ्या बस हेर्न कस्तो पेलेर आइदिन्छ क्या यस्तोमा। ल हेर न धुलो उडाएको हो छ्या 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 छ्या। हेलो हेलो के छ के छ, थट लास्टै गाह्रो हुने यार। ओइ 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 रोक्न फेरि गाह्रो छ क्या यार रोक्न यार, के छ एकदम सन्चै हाइट ल सही गरेर ल हल्का हाइटसम्म देऊ त फोर्स यतातिर के भने अहिले अगाडि मिलाइहाल्छ ल है त ल ल ल छोड्दे छोड्दे ल दोस् लागेको है ल बाई बाई टेक केयर ल। ऊ चाहिँ भन्नाले जस्तै अब फ्री फायरमा हामी खेलिँदै क्या सानोमा होइन, सो ऊ चाहिँ सानैदेखिबाट मसँग खेलिरह क्या, लगभग म सायद 7 पढ्दा कि 6 पढ्दाखेरिबाट नै ऊ खेलिरहन्थ्यो क्या हामीसँग, अहिलेसम्म त भेट त भएको थिएन बट आज बल्ल भेट भयो क्या। सो यस्तो टिकटक सिकटकमा यताउति अब दुबईको दर फलोवर्स थियो नि त त्यो बेला है, अब भिडियो सिडियो एडिट गर्ने यताउति हाल्ने खालको हुन्थ्यो क्या। अब ऊ चाहिँ अहिले यत्तिकै बसिरहेको छ नि गिटार सिटार बजाएर, अब उसको बिजनेस भएर छुट्टै अब मेरो यही बिजनेस। ओए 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 यार यस्तो बाटो छ यार छ्या असम यार हो बल्ल पिजा यार ओ माई गॉड अफरोडिङमा त यस्तो नरम दुख्ने नि है, हालत खराब भयो यार। ल हेर न कस्तो आइदिन्छ क्या पेलेर गाडी ल ल ल ल ओए ओए ओ शिट म्यान ओ शिट म्यान थ्याट यस्तो पेलेर आइदियो गाडी ओ माई गॉड यार, यसो माथि वान लेन छ यो अहिले बाटो बनिरहेको छ यस्तो छ यार, यिनीहरू त ध्यानै लिन्छ हो हाम्रो त यार। सो त्यही नै गाइस अब हजुरको नासा सासा चाहिँ हामी खाइसक्यौँ टोटल्ली, अब यहाँबाट चाहिँ हजुरको सिधै अब यहाँबाट 6 किलोमिटर अगाडि चाहिँ अबिल सुरु हुन्छ, अनि अबिलबाट गएर फेरि कति ठुलो अबिल छ अरे क्या, अनि त्यहाँबाट फेरि सिधै डाउनहिल आउँछ, डाउनहिल आएपछि सिधै कावासोटी पुगिन्छ, अनि कावासोटी पुगेपछि त्यहाँबाट सिधै हामी नारायणकाट, नारायणगढबाट सिधै चितवन है त, च्याक्कल लगाएर खासाजा खाइयो, अब खाना चाहिँ सायद कावासोटीमै गएर खान्छौँ होला आई थिङ्क है। क्या नराम्रो खस्दिरह्यो अरे यार हेर न यस्तो बाटो छ कसम भनेको सत्यानाश कैसा हो क्या घटना पड़ गया क्या नहीं उठाओ साइकिल हमने ये बाटो किन चुज गरेको भन्दाखेरि गाड़ी हेर्नु यस्तो दुई दुई ठाउँबाट पेलेर आइदिन्छ क्या यस्तो गाह्रो छ भने के भन्नु यार। तर मैं फर्स्ट टाइम यसै रास्ता देख रहा हूँ क्या भाई कसम से इतना बुरा लग रहा है नेपाल का कंडीशन जो देख रहा हो कति ठुल्ठुलो ट्रकहरू आएको हौ त्यही भनेको यार असम भने छ्या अनि हात छोडेर त धेरै मुस्किल छ यार यस्तो तरिकाले जानु परिरहेको छ यार यो चितवन पनि है सो हेर्न सक्नुहुन्छ ओहो धुलै धुलो हेर्न बाटै बाटो थ्यात यस्तो नि बाटो हुन्छ हौ नेपाल सरकारले छिटोभन्दा छिटो बनाउनु पऱ्यो यो बाटो यो बाटो बन्न लागेको लगभग हुन लागिसक्यो यार 5-6 वर्ष हुन लागिसक्यो बनेको छैन क्या अहिले राम्रोसँग पनि सो त्यही हो म नेपाल सरकारसँग यही भन्न चाहन्छु सो छिटोभन्दा छिटो बनाउनु होला हामीलाई पनि यो यस्तो ठाउँमा जानको लागि गाह्रै पर्छ है सो जति हुनसक्यो त्यति छिटो बनाउनु होला यसो माथि यो गाडीहरू हेर्न एक लाइन मात्र भएर यस्तो नराम्री आइदिन्छ हेर्न डबलै बाटोबाट आउँछ क्या ल छाड्देऊ ल बास खतम
यस्तो यस्तो बाटो छ भने धन्न हामी छिटै यो च्यानल के अरे च्यालेन्जतिर लाग्यौँ होइन, नत्र त पहिला यो बाटो नै थिएन क्या, वान लेनमा चलाउनु पर्थ्यो, यस्तो गाह्रो हुने है छ्या। त्यसै माथि यो धुलो ओहो हुने क्या, त्यसै माथि त्यहाँ नै हिलोहरू छ, टिप्परहरू नन स्टप आएको छ कि नन स्टप के, 2 मिनट खालि होस् त के क्या यो बाटो। म त यो बाटो लिएर जान्छु है, यताको बाटो लास्टै बिग्रेछ हौ, हो के बाटो यस्तो यार, फर्स्ट टाइम देख्यो हौ यस्तो बाटो। ओ ओ अब डाउन गर्नुपर्छ गियर यार, गियर डाउनै गरेको छैन उसले त यार मेरो साइकलको, ल भने ल है केटा, फेरि यहाँबाट पाहाड सुरु भयो, ओ यसरी गएर घुमेर फेरि यस्तो अपिल रहेछ क्या, सकिन्छ सकिन्छ मजाले गरिन्छ ए ढुक्क हो यार, यति त हाम्रो लागि के हो, तर आज 100+ हाम्रो किलोमिटर ह्यान्डलमा हात नराखिकन भइसकेको छ, सो 100 किलोमिटर प्लस कटिसकेछौँ, एकदम गर्व लागिरहेको छ मलाई है यो कुरा चाहिँ गरेर, सो उसले पुरै गियरै घटाइदिएन भने यार, ओए थ्यात लास्ट उकालो छ यार, बसेन न दुई ओए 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 म्याच हे, पुरै गियरै नघटाइदिएको रहेछ केटोले यार छ्या। त्यसो माथि यो खुट्टाको नस हुन्छ नि, यताको नस पुरै फर्केर हेर्न चोट हेर्न कस्तो लाग्छ क्या, साइकल रोक्दा यताउति गर्दा है, एउटा रेकर्ड बनाउनको लागि यति गर्नु परिरहेछ हौ, रेकर्ड बनाउन यतिकै इजी छैन केटा है, सिट म्यान। सो त्यही नै गाइज, यहाँको धुलोको अवस्था हेर्न सक्नुहुन्छ, बाटो यस्तो छ यार छ्या, त्यसै माथिदेखि लिएर गाडीले हामीलाई जान दिइरहेको छैन के, अब जानु पनि कसरी जानु हेर्नु, यस्तो अपिल छ नि पुरै उकालो छ क्या, यहाँबाटदेखि लिएर त्यहाँसम्म क्या, यहाँसम्म त चढाइयो होइन, अब यहाँबाटदेखि लिएर त्यहाँसम्म चढाउनु पर्ने हुन्छ, त्यसपछि उताबाट हल्का ओह्रालो छ अरे होइन, ओह्रालो पछि बस, त्यसपछि बल्ल मन आनन्द हुन्छ, अब यहाँतिरको भ्यू हेर्नुहोस् यहाँबाट अलि देखेन होला, वाइड एङ्गल धेरै छ नि त, अनि त्यही नै गाइस, अब हामी फेरि राइटतिर लाग्छौँ, गोप्रोमा धेरै चार्ज पनि छैन, 2 कुटी मात्र रहेछ, सो त्यही नै हो, अब राइटतिर भेटौँ है त ट्याक्क लगाएर, तर बसहरू गाडीहरू हेर्न लास्टै आइरहेको छ क्या, भने यति गाडी त मैले होइन लाइफमा कहिले पनि देखेन हौ, बुडोलतिर भने पनि यस्तो भिड हुँदैन यार, जति यहाँ गाडीहरूको ठुल्ठुलो गाडीहरूको भिड छ, ओ यार फ्रेमै ड्यामेज भयो त यार, देख्रे हो पुरा स्क्र्याच लग गयो यार इधर त यार, अब च्यालेन्जको लागि यति मुस्किल गइराखेछ, तर पनि कोही कोहीले भन्छन् कि यो झुटो झुटो भन्छ के, नेपाली यस्तै समाज छ नि यार, के गर्छ त अनि, त्यही भएर मलाई यो यस्तो रेकर्डहरू तोड्नै मन लाग्दैन क्या, जति नै जेसुकै भने नि होइन, सो त्यही नै गाइज, अब चाहिँ हाम्रो चाहिँ उता उकालो चाहिँ सबै सकिसकेको छ होइन, अलि बल्ल फ्रेसहरू भएर बसिरहेको क्या, उताबाट अलि धकाल्नु पऱ्यो चाहिँ हामीलाई होइन, त्यो यस्तो लास्टै उकालो थियो नि, उसको साइकल चाहिँ मैले धकालिरहेको थिएँ, मेरो साइकल चाहिँ उसले धकालिरहेको थियो, बिकज देन मैले चाहिँ ह्यान्डल चाहिँ छुन मिलेको थिएन, सो त्यही भएर चाहिँ उसले त्यो गरिरहेको थियो, अनि त्यसपछि चाहिँ मेरो साइकलहरू चप बिग्रियो, विलहरू जाम भएर, अनि देखि लिएर त्यही भएर उताबाट धकाल्दै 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 ल्यायो, लगभग कति 4-5 किलोमिटर जति समथिङ होइन, अब के गर्ने, अब साइकल बिग्रेपछि त अब ल्याउनै पर्छ होइन, अब च्यालेन्जतिर मात्र यता हेर्न मिल्दैन, सो धकाल्दै ल्याएर अनि फेरि अहिले बनाइरहेको छौँ साइकलहरू, अनि त्यही हो खाजा साजा चाहिँ खाइयो, अब के बाँकी छ भन्दाखेरि अनि यस्तो नराम्रो धुला धुलै भएको थियो नि, सो फेस चाहिँ नचिन्ने खालको टाइपको भएको थियो क्या, कपालहरू हेर्न सक्नुहुन्छ होइन, पुरै ठाठाडो भएको छ, हिजो भर्खर स्याम्पू लानु आएको, यस्तो बेजोक भइसकेको छ, कपडाहरू त पुरै फोरै फोरो भएको थियो क्या, अहिले भर्खर पानीले पखालेर मजाले नास्ता सास्ता खाएर फ्रेस भएर अनि अहिले यहाँ पसलमा बसिरहेको छौँ, साइकलै हेर्न सक्नुहुन्छ कति साह्रो धुलो छ भनेर, यस्तो धुलो छ क्या बाबा, अस्ति धुलो है, सो हेर्न सकिहाल्नु भयो, यत्तिको धुलो छ भने चाहिँ मान्छेको हालत चाहिँ के होला क्या, साइकल के भएको थियो भन्दाखेरि पुरै रिमहरू ब्यान्ड भएर होइन, अनिदेखि लिएर नयाँ अहिले रिम हालेको छु, सो मेरो रिम चाहिँ यहाँतिर छ होइन, हेर्न सक्नुहुन्छ त्यही हो, अब नयाँ रिम हालेर जिटिएको नयाँ हालेको यो, आउँदै साँझ परेर चाहिँ हजुरको यहाँसम्म है, सो साइकलहरू सबै बनाइसक्यो, अब यहाँबाट फेरि हाम्रो कावासोटीबाट फेरि ह्यान्डल छोडेर अब चितवनसम्म पुग्ने हुन्छ नि त, हाम्रो मेन टार्गेट भनेको चितवन हो भाइ, आऊ हल्का पक्रो यार, धन्न धन्न साइकल बन्यो, हेरे हौ साइकलको हालत धुलै धुलो, कसम चाहिँ भाइ नेक्स्ट टाइम हम नै आएँ कि यही जग्गामै भुल के पनि आएँ कि, सो नयाँ सिट हाल्यो हो, धेरै कुरा फेरि यार मैले त रोकै त
एकछिन रोक ल रेडी 1 2 3 गो छोड छोड दामी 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 नन स्टप अब यहाँबाट फेरि हिँचौ हामी सरर काउसोटी फरर काउसोटीलाई बाइ बाइ है अब नेक्स्ट टाइम आउँदा चाहिँ भेट्नु पर्ने हुन्छ अब काउसोटीबाट बाटो त एकदम दामी छ रे के ओहो थैट यस्तो दिमाग खराब है त्यो बाटो थैट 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 त्यो नारायण घाटको बाटो काम छैन के काउसोटी भन्दा उता चोर माराको सब हुन्छ नि यस्तो रोड नराम्रो बिग्रेछ नि सो हामी चलाउन पनि यस्तो अन्कुश अन्कुश भएको थियो क्या बाटो एकछिन दाजु दुई मिनट कहाँ अगाडि नै आउँछन् हौ सो यहाँबाट ओह्रालो रहेछ ओह्रालो उकालो ओह्रालो उकालो रहेछ यहाँ चाहिँ बाटोहरू बट केही छैन आज हामीले पुरा गरेर छाड्ने हो अब चितवन मात्र हजुरको 50 किलोमिटर छ यार आज पुगिन्छ कि पुगिँदैन त्यो पनि फिक्स छैन 4 बजे बल्ल यहाँ काउसोटीमा कति लगभग 2 बजेतिर आएको थिएँ 2 बजे सायद 2:30 बजेसम्म चाहिँ यहाँ पुगिसकेको थिएँ म ढाइयो कि 3 बजेसम्म यताउति अराउन्डमा पुगेको थिएँ 1 घन्टा त साइकल बनाउनै लायो 1.5 घन्टा साइकल पनि एकदम दामी बनेको छ ब्रेक पनि मैले हालिसकेँ है दाइले हालिदिनु भयो त्यो ब्रेकहरू सब मैले खोले खालेर राखेको थिएँ नि त चितवनमा गएर धोस्तै उडाउनु पर्ने हुन्छ उताको डाउन हिलहरू त मलाई लागिरहेको छ होइन डे 2 पनि यत्तिकै जान्छ जस्तो लाग्यो सो यो चाहिँ डे 2 हो है अब डे 3सम्म चाहिँ नपुगोस् भन्ने मेरो चाहना छ बट म राति 7 बजीसम्म भयो नि साइकल यत्तिकै चलाउँछु के तर राति फेरि झ्याउ हुन्छ जस्तो लाग्यो क्या समथिङ किनभने फेरि गाडीहरू यताउति हिँडिरहेको हुन्छ नि त उसलाई थाहा हुन्न उनीहरूलाई है कि अब मैले च्यालेन्ज कम्प्लिट गर्न गइरहेको छु भनेर भयो भने अगाडि रुकौँला जङ्गल यताबाट सुरु भएको रहेछ काउसोरीबाट अगाडि यहाँबाट हजुरको 5-6 किलोमिटरसम्म मात्र जङ्गल छ अरे क्या उसलाई पनि गाह्रो भइरहेको छ क्या किनभने उसको बानी पनि बसेको छैन नि त अब दिनमै हजुरको 100+ हामीले किलोमिटर हान्दिरहेको छौँ अनि उसलाई पनि गाह्रो भइहाल्छ नि हौ हिजो चाहिँ हामीले 75-80 हान्ने आज चाहिँ हजुरको हेरौँ कतिसम्म हानिन्छ है सो आइडन फिक्स पनि छैन कतिसम्म गरिन्छ बाटो हेर्न बाटो पुरै ओह्रालै छ यहाँबाट ओह्रालो भएको त ठिक हो क्या उकालो हुनु भएन अब यहाँबाट ओह्रालो भयो ऊ त्यहाँबाट फेरि उकालो छ फेरि ओह्रालो छ फेरि उकालो छ मैले अगाडिको जुन पहिला जुन यो चोरमाराहरूको त्योभन्दा अगाडिको मैले अफरोडिङहरू देखाउनै पाएन के सो मेरो पुरा गोप्रो यस्तो नराम्रो तरिकाले चलिरहेको थियो नि पुरा मैले ठ्याक्क म भिडियो स्टप गरेको त्यहाँबाट त्यो लङ जुन हामीले ठ्याक्क माथि अपिल चढेको थियौँ नि त्योबाट ठ्याक्क माथि चढेको गोप्रो पुरै तलदेखि लिएर माथिसम्म पुरै रेकर्डिङ गरिरहेको 23 मिनटसम्म चाहिँ हजुरहरूको भिडियो बनेको थियो त्यसमा पुरै तातेर पुरा हुन्छ नि रातो अप्सन हुन्छ नि ट्याङ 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 गर्छ क्यारे म किन गोप्रो गराइरहेको छु भनेको भन्द गऱ्यो जस्तो लागिरहेको थियो हेर्दा हेर्दा गोप्रो नै देत मोबाइलमा 2% चार्ज के गर्नु ओहो थ्यात यस्तो सिचुएसन त कहिले नआओस् यार लिटरली भन्नुपर्दा चाहिँ होइन अबदेखि मैले यस्तो राइड कहिले नै गर्दैन क्या यस्तो रेकर्ड मैले कहिले पनि तोड्दैन क्या अब भयो बस 2टा रेकर्ड थियो आफ्नै रेकर्डलाई मैले ब्रेक गरेँ है सो म त्यसैमा ह्याप्पी छु तर अबदेखि यस्तो रेकर्ड चाहिँ कहिले तोड्दैन किनभने यो नारायण घाटको जब मैले बाटो हेरेँ नि यो जतिको बाटो त थैट कसम भनेको लाइफ टाइममा अहिलेसम्म मैले कुनै ठाउँमा देखेन क्या यस्तो बाटो बरु पाल्पाको बाटो बरु गतिलो हुन्छ क्या गाडी हेर्नु भा एउटाले ओभरट्याक हेर्न एउटाले एउटा ओभरट्याक क्या यस्तो भइरहेछ के भन्नु अब 2 लेनमा पनि यस्तो हानिरहेछ अब अघि धन्न ब्रो हो के बसवाला धन्न मारेको यार मलाई यार एउटा लेनको बाटो छ यत्तिले बचेको के यत्तिले मात्र थ्यात धन्न धन्न ज्यान जाँदा जाँदा बचेको ल हेर्नु ल यस्तो छ बाटो बिचमा पोल ढलाएर बसिदिइरहेछन् भने के भन्नु यार ओ छेट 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 यहाँ नचिप्लोस् है अब अगाडि भ्याम्पायरहरू छ ओए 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 रोकम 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 अरे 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 हिस्की माका ये सायद नन स्टप गाडी आएर देखौँ न कसम चाहिँ क्या बोले यार यसै रास्तामा भी अभि तक नेपाल सरकारले रास्ता नै बनाए देखौँ न बिचमै पोल ढलाएको बेठ्ने हुन्छ क्या धेरै गाडीहरू आयो भने रोक्नै पर्छ क्या खुट्टाले
अझ खुट्टाले त रुक्दै नरुकेर हेर्न खुट्टामा पनि चोट लाग्यो हौ, खुन आइरहेछ अहिले। ओए टिप्पर आइरह, छिटो गर छिटो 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 छिटो, हल्का हल्का हल्का, बस छोड्दो छोड्दो, छ्या हिलो हिलो छ यार बाटो त। ओए के साह्रो अफ रोडिङ हो केटा हो, ए धन्न माथि चढ्यो यार। इधर से लग रहा है कि इधर, ओ शिट मैन, ओए ओए ओए, ल ल ल ल ल ल ल, थैट मरिन्छ यार, ओ माई गॉड, ब्रेक पनि लाग्दैन, ओए शिट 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 शिट, अगाडि बाउ छ माम पाका, ल माछा हिलो हिलो छ्याप्यो। हामी यो कुन बाटो पुगेछौँ हामीलाई पनि बाटो थाहा छैन है, सो लगभग हामी कावसोटीबाट 8 किलोमिटरभन्दा अगाडि आइसकेको छौँ। अब हामी 50 किलोमिटर जति कभर गर्नुपर्ने हुन्छ, 50 मसी, अब मात्र 42 किलोमिटर मात्र क्याप्चर गर्न बाँकी छ, त्यसपछि हाम्रो चितवन आइपुग्छ। यो ठाउँमा होइन, मैले रियालिटी कुरा भन्छु है, यो नारायणघाटको बाटोमा रोडभन्दा बढी पुलहरू मात्र बनाएको छ, फ्याक्ट्स कुरा हो क्या, किनभने सरकारसँग पैसा आन पाइन्छ नि त, पुलै पुल छ क्या, कति पुल देखेँ कति पुल देखेँ मैले, थात ओ ओ, साइकिल के हो यार, उता उता भाग्छ त यार, मार्न खोजेछ हौ साइकलले पनि मलाई, छ्या दिमाग खराब भइसक्यो, स्कुलको छुट्टी पनि यही टाइममा भयो, त्यही भएर बसको गाडीहरू यति धेरै चलिरहेछ, मेरो कान हुन्छ नि कान पनि पुरै त्यो भइसकेको छ क्या, डुम्म हुन्छ नि पुरै केही नसुने टाइपको जस्तो मलाई भित्र मनबाट भइरहेको क्या। सो मन्दिर घुम्ने भनेको यस्तो दामी मन्दिर रहेछ, साइकललाई बाहिर प्याकिङ गर्नु त्यो राख्नुपर्छ अरे क्या, त्यही भएर चाहिँ अलि चित्त बुझेन मलाई, सो त्यही भएर हामी रिटर्न भइदिन्छ यार नजाने। मोटरसाइकलहरू त्यहाँ छ, हाम्रो साइकल राख्दा चाहिँ किन यहाँ साइकल राखेको, यताउति बाहिर लगेर राखेको गरे क्या, छोड्दो हामी जाँदैनौँ, छोड्दो छोड्दो छोड्दो, बादमा आके घुम लेङ्गे क्या। होइन पहिला हजुरले एक गिलास भन्नुभयो होइन, अनि एक गिलास भनेपछि मैले सोचेको ठुलो गिलास नभएर सानो गिलासमा दिनुभयो पो भन्ने सोचेँ हजुर, हजुर अब त्यहाँ राखिदिनु भएछ अनि हामीलाई थाहा भएन नि त, होइन होइन केही भएन केही भएन के भएन, कस्तो कस्तो मान्छे भेटिन्छन् भने है, यस्तो यस्तो मान्छे भेटिरहेछ नि कसम भनेको। सो आफूले भन्छ पहिला चाहिँ होइन, एक गिलास रुपियाँको 50 रुपियाँ भन्यो क्या, म ठुलो गिलास नसोचेर उसले अर्को जगमा पनि फेरि ल्याइदिए रहेछ नि उसले एक एक गिलास होइन, अनि मलाई के थाहा कि उसले त्यहाँ राखेको भनेर, अब उसको ठुलो गिलासमा नभएर चाहिँ हामीलाई त्यो सानो गिलासमा दिएको थियो क्या उसले, अनि सानो गिलासमा दिइसकेपछि म सोचेको नपुगेर चाहिँ उसले अर्को जगमा चाहिँ हल्का बसाएर चाहिँ दियो भन्ने खालको सोचेको, अनि उसको नै चाहियो भन्छ 100 रुपियाँ फेरि है, म त अचम्म भइरह, अनि त्यसपछि फेरि हजुरको है, अनि यताउति भन्न थाल्यो, अनि फेरि भन्छ उसले के अरे के हो दाइ हजुर पढे लेखेको हुन्न अरे के, अब यसमा चाहिँ पढ्ने लेख्नेको कुरा कहाँ आउँछ हौ, यस्तो यस्तो मान्छे भेटिन्छ होइन कसम भनेको, मान्छे हेर्दै स्क्याम हान्ला जस्तो लागिरहेको थियो कि, तर हान्न पनि हानेकै हो स्क्याम, उकालो कस्तो नभइएको, तर पुरै ओह्रालो छ भने छ्या, अझै हामीलाई मात्र 35 किलोमिटर अझै क्याप्चर गर्नु छ गाइज, यस्तो बाटोमा पिच बाटो भने के खाडाङखुडुङ बाटोमा अफरोडिङमा ल्याएर पानी हाल्दैछ भने हेर्न न, यस्तो छ सिचुएसन, जुन ठाउँमा धुलो माटो छ त्यो ठाउँमा हाले होइनन्, यस्तो यस्तो ठाउँमा ल्याएर पानी हाले छन् के भन्नु यार, थेत बाटोको बारेमा केही बोल्नु छैन, अबदेखि म बोल्दा नि बोल्दैन, यो अफरोडिङ कुनै कुनै ठाउँमा छ यताबाट कुनै कुनै ठाउँमा छैन, बाटो धेरै जस्तो पिजै आइरहेछ है। सो हजुरको कुनै कुनै ठाउँमा राम्रो मान्छे पनि भेटिन्छन्, कुनै कुनै ठाउँमा अर्कै मान्छे पनि भेटिन्छन्, हामी जस्ट पानी खोज्दै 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 हिँडेको, नलका चाहिँ ठ्याक्क यहाँ भेटाएको थियौँ क्या, सो नलकाबाट पानी सानी केही नआउँदो रहेछ, बट एउटा होटेलको अङ्कलले देख्नुभएछ हामीलाई पानी सानी नभेटेर यति खोजिरहेको भेट्नुभयो क्या अरे, आफूले बोलाउनु भयो र कति मान्छेले पनि हामीलाई पानी खानालाई बोलाए, कतिजनाले नास्ता पनि दिए हामीलाई होइन, कसैले बिस्कुट नै दियो कसैले चिसो नि दियो है, धेरैजनाले सपोर्ट पनि गर्नुभएको र कोही कोही मान्छे अलि छट्टु पनि भेटिरहेको छन्, बट हामीले चाहिँ त्यस्तो मान्छेलाई चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ है, अब जति पुण्य काम गरे नि जसले राम्रो काम गर्छ उसलाई राम्रो काम गर्नु भन्नुपर्छ के छ भाइ, हजुर नाम सन्जो गैरे,
7K plus. Hazar, I am Chitan Jan lagu bhai. Chitan. Hazar. Kada bada hunu hazar? Hami Tauliya ko Kapil Bastu bada. Ron blogger. Shout out to Amro Ron blogger. Okay, my boy. Finally, 110K subscriber guys. La 10K la. La, my boy. Hey, la. La la. छोड़ दो छोड़ दो ला बस आओ देखो रा बस तो देने गाइस सब हमें फेरी लागने सब अगाड़ी अगाड़ी अब हमें पुगने आए सब नारायणगढ़ ला सही है ये रात से दे रहे हैं मानसे एकदम बाल बाल बैठी रहा था नहीं जो बंदे हैं नहीं आसाद दाला नहीं है ना उनसे नहीं बस लाइक एकदम मस्त मस्त है ना सही है बाटो चाहिए है ना लास्ट बिग्रे को होने क्या ये तक बाटो है अब चितवन गएर आनन्दले बस दिने कतिखेर चितवन पुग्नम भन्ने भइरहेको छ मलाई मनबाट है कति मान्छे राम्रो पनि भेटिन्छन् कति नराम्रो पनि भेटिन्छन् है खुसी लाग्यो अङ्कललाई भेटेर ल ल ल ल ल ल बाटो हेर न म्याम भाका उय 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 ल यस्तो अफ रोडिङ छ क्या बाटो पछाडिबाट गाडी आइरहेको छ भने ल ल ल ल ल पुरै छ्याप्यो यार ओए छ्या ल दामी हाइवे बल्ल छोप्यो आनन्द आयो यार हिलो हेर्नु न यस्तो नराम छ्यापिरहेको छ यार सही हो सही गाइज दामी हान्नुपर्छ दामी दामी एनिवान कोही गर्नु सक्नुहुन्छ भने चाहिँ हजुरहरूले पनि गर्नुहोस् घर बसी बसी कति हुन्छ नि त्यो गर्ने भनेर सो हामी पनि एसएससीको छुट्टीमै हामी निक्लेको हो यो गर्नको लागि है भित्र मनबाट आँट आयो मलाई पनि है अब 3 महिनाको छुट्टी छ भने केही गरौँ र केही हुन्छ नि अलिकति त्यो भोस् भनेर हो फेरि आयो सकेपछि फेरि आयो है अब यहाँबाट फेरि हल्का पहाड चढाइ चढ्नुपर्छ आया पछाडि त पुरै त्यो गोटी हुन्छ नि त्यो कसैले रगड्दैछ जस्तो भएको क्या यस्तो दुखेर भयो भने परिस्थिति झेलेर भयो नि अब के गर्ने जानै पर्छ ओए धन्न लोटेको यार ओए कसम छ्या गाह्रो छ भने हौ गाह्रो छ गरिखाना गाह्रो छ केटा हो नेपालमा फेरि उताबाट फेरि फेरि रुट हामीले चेन्ज गरेर फेरि यताकोमा आएको अनिदेखि लिएर हेर्न सक्नुहुन्छ फेरि चढ्नुपर्छ अपिल उकालै उकालो फेरि ओह्रालै ओह्रालो ल उसले गियरै डाउन गर्दै छैनन् के हेर्नु न ह्यात अठ्यारो अठ्यारो भयो क्या केही छैन यार हल्का हो अपिल सकिन्छ सकिन्छ अघि कति थियो ब्रो ओहो त्यसै माथि अफ रोडिङ त्यसै माथिदेखि लिएर त्यो अरे बाफ रे त्यसै माथि धुलो त्यसै माथि गाडी अरे भाइ साहब पर यो रोडमा कोही गर्दैन भाइ उसके लिए मैं एक इनाम रख दूंगा क्या कसम से कह रहा हूँ भाई यताबाट ओह्रालै ओह्रालो फेरि उकालै उकालो त्यो बाटो चाहिँ सही छ के यो बाटो भनेको एक नम्बर पिस बाटो हो यस्तै बाटो चाहियो भने हामी 200 किलोमिटर मात्र होइन 300-400 किलोमिटर पनि मजाले हानिन्छ होइन ब्रो हाइवे यस्तो पायो भने यहाँ हेर न बाटो हेर न ओहो थत सो कुनै कुनै बाटो मात्र यता एक साइडको मात्र पिच हुने भएको छ कसै कसैको भएको छैन बट बल्ल मैले यो सेकेन्ड टाइम भेटाएँ यस्तो बाटो चाहिँ एउटा ठाउँ पिच र एउटा ठाउँ यो त्यहाँतिर गाडी हिँडिरहेको छ अब अप्ठ्यारो बाटो पुरै नै चुज गर्नुपर्छ भन्ने पनि छैन सबै कुरा हेर्नु पऱ्यो नि त ओए अगाडिको उकालो हेर्नु न आमामामामा ओए नारायण घाट आयो चितवन अब पुग्न धेरै किलोमिटर छैन मात्र 10-12 किलोमिटर मात्र ओन्ली ल ल ल केटा हो यसै तरिकाले भयो भने मजाले सकिन्छ 200 मात्र होइन 300 हानिन्छ ओए ओए इधर देखो ना पूरा अपील है खड़ा है खड़ा कैसे लेकर जाएंगे भाई आराम से लेके जाएंगे अरे देखो भाई बगल बगल में और बीच में रोड काफी अच्छा भाई तो हमारा हालत यस्तो भइसक्यो छ तलबाट माथि देखाइदेऊ न कस्तो भएको छ हालत
अघि त झन् यस्तो बर्बाद भएको थियो नि, कपालभरि धुलै धुलो, ओहो यस्तो नराम्रो घिन लाग्दो जस्तो भएको थियो नि, भित्र पुरै गिल्टी फिल हुन्छ क्या यस्तो हुँदाखेरि। अब सिधै होटेलमा गएर नुहाइन्छ हामी चाहिँ। सो नारायण घाट चाहिँ हामी अब जम्मा 2 किलोमिटर छ यहाँबाट पुग्नको लागि, अनि हामी अब होटेलसम्म पुग्नको लागि जस्ट नारायण घाट र चितवन अलिअलि फरक छ है। सो हामी चाहिँ चितवनबाट चाहिँ बल्ल हात छोप्ने हाम्रो त्यो प्लानिङ हुन्छ। सो म जस्तै हात छोप्छु त्यस्तै म हजुरहरूलाई म भनिहाल्छु, अनि देखाइदियो त डाउन हिल अपिल कस्तो छ यहाँबाट, कस्तो देखिएछ क्या होइन। सो हेर्दा फेरि मान्छेलाई इजी लाग्छ क्या, गर्नु मान्छेलाई मात्र भित्रबाट थाहा हुन्छ, पसिना हेर न कस्तो आइरहेछ छ्या। माथि मको मान्छेलाई यही सजिलो छ, चलतिर गाडी गइरहेछ, मासतिर हाम्रो सान भइरहेछ क्या, यहाँतिर अब कुनै गाडीहरू मोटरहरू केही आउँदैन, मजाले जाने मजाले घुम्ने होइन, रमाइलो होइन ब्रो। ल लेट्स गो ब्रो, नारायण घाट पुगिसक्यो हामी। ल ल ल ल ल ल ल बाटो हेर्नु न बाटो, छ्या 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 छ्या, नारायण घाट पुग्न आँटेको थियो जस्ट, यही नै हो नारायण घाटको पुल जस्ट, हामी पुगिसक्यौँ। अब हिलो हिलो छ्याप्ने भयो डर हो, छी छि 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 छि, त बल्ल हजुरको बल्ल नारायणे यो नारायण घाटमा पुग्यो है। थत यस्तो गाह्रो हुने है, आमामामामामा। अब अगाडि गएर अब मात्र यहाँबाट 2 किलोमिटर छ चितवन आउनलाई, तर यही नै हो चितवन भन्दा नि हुन्छ है। सो अझै यहाँबाट लगभग 2 किलोमिटर छ भन्नुहुन्छ क्या अरे, पछाडि गाडी आइरहेछ यार। सो कस्तो छ यहाँको नजारा, सो कमेन्ट डाउन बिलो। नारायणी नदी यही हो हाम्रो नारायण घाट है, अगाडि भिड्छ क्या, पछाडि गाडीले त्यो गरेर यार। ओए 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 ओए, वेलकम टु चितवन केडा हो, ल वेलकम टु चितवन है त हाम्रो, यहाँबाट चाहिँ चितवन सुरु भयो। सो हल्का अझै टाढा लिएर जाम है, यत्रो आइयो चलाएर अझै बढाउँछु किलोमिटर, हेर म अहिले कहाँसम्म सकिन्छ है। हाम्रो चितवनसम्म त भइसक्यो होइन, अब अझै कतिसम्म सक्छु, अब हुनसक्यो भने अगाडि त्यो गाडीवालीले यताउति गऱ्यो भने त्यहीँबाट छोप्छु है त मैले। भाइ देखो हाम्रा चितवन त छिर्के होइन, अब ह्यान्डल छुन बाँकी है, ह्यान्डल छुन बाँकी है, रुको देखो देखो, लौन्डा रियाक्सन लिएर आयो, माम पाका रियाक्सन लिएर आए, लो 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 लो, ओए के गर्छ, ल माम फुली सरी भन्छ आज केटोले, धन्न केटीको मुखमा लाएको ह्यान्डलले, यति यति मात्र बचे थियो, त्यस्तो नगर हौ, मार्छ यहाँ मार्छ मान्छेले, भिडियो अन छ यार, अन छ हेर न, रत्न नगरमा गएर आज गएर बस्छौँ होइन, बचौली ठाउँमा, अब ह्यान्डल छोइदिउँ जस्तो पनि भइरहेछ तर छोइदिउँ होला यार। भाइ ओ भाइ, राहुल भाइ इधर आओ ना यार, इधर से हाथ छू ले क्या, पकड़ लो भाई, अब तो हो गया ना कंप्लीट, तो कंप्लीट हो गया भाई, या भाई लो, ए आज देखो तुम तो यार उंगली मारने में लग रहे हो, लड़की लोगों को जिसका रहे हो, मैं हम बोली मजा आ रहा है घरे, अभी अभी वो लड़की का माँ कसम इतना बचा था भाई, इतना मेरे वीडियो में रिकॉर्डिंग हुआ है क्या, हुआ है हाँ, तो इतना बचा था यार माँ कसम, सो अब छोइदिउँ है, किनभने अझै हामीलाई छिटो भन्दा छिटो पनि जानु छ, रात पनि पर्न आँटिसक्यो, ल ब्रदर ट्याक्क, ल 1 2 3 गो, ल ल म्याम फुली, अब त हामी पनि उयो हान्नु पऱ्यो नि यार, कति हो त्यो गर्ने, लगडाउ हाम्रो 100 कति किलोमिटरको ह्यान्डल छोडेर कम्प्लिट भयो यार, म्याम बो हैट, भोलि त जान्छ नि यार, अपिलमा त हान्ने हो नि म्याम पाका, यहाँको के हो लाइट साइट लागेको छैन त यार,